हेलो साथीहरु, यो NOTE-9 मोबाइल चाहिँ के छ न लाइट र ग्राफिक्स दुवै आइरहेको छैन। मोबाइल अन भइरहेछ तर योमा ट्रेस गर्दा लाइट आइसी तिर हिट भइरहेछ। त मैले यहाँ कटरले कटिङ गरेको छु र यहाँ के हिट भइरहेछ त्यो थाहा गर्नु छ। त्यसको लागि अब म रोजिनको धुवा त्यहाँ लाउँछु, रोजिन लाउँछु। यो रोजिन हो, यसको मेल्टिङ पोइन्ट लो हुन्छ त्यसैले यो युज हुन्छ। रोजिन लगाएको एक बुट टोले मोबाइललाई म अन गर्छु। बुट टोल लगाइसकेँ। अब मेरो अन हुन्छ देख्नु त्यहाँ धुवा कसरी पहिला लाइट आइसी हिट भयो अनि यो कोइल हिट भयो। प्रब्लम यो लाइट आइसी सम्बन्धी छ। यसको लाइट आइसी मेबी फेर्नु पर्ने छ। पहिला कोइल यहाँको कम्पोनेन्टहरु चेक गर्छु म कति जोरले हिट भयो। यसलाई रिपेयर गरेर हेराउँछु एकछिन। यो सेट बनिसक्यो। यसको प्रब्लम थियो यसको लाइट कोइलको, यो बुस्ट कोइल हो। यो कोइलै फल्टी भएर यो सेट डेड भएको थियो र सरी ग्राफिक्स आइरहेको थिएन र लाइट पनि आइरहेको थिएन। कोइल चेन्ज गरेपछि काम भयो। अब यसलाई म टेस्ट गर्छु डिस्प्ले आयो कि आएन। यो पहिला मैले मार्केटको डिस्प्ले लिएर आएको थिएँ चेक गर्न। डिस्प्ले आउँछ ग्राफिक्स पनि आयो, लाइट पनि आयो। मेन त्यही कोइलको इस्यु थियो। यस्तै तपाईँ पनि रिपेयरिङ सिक्न चाहनुहुन्छ भने तपाईँ हाम्रो ट्रेनिङ सेन्टरलाई जोइन गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सन लिङ्क दिएको छ र कन्ट्याक्ट नम्बर पनि दिएको छ। कन्ट्याक्ट गर्नु हामीसँग। सेट फुल्ली अन हुन्छ।